This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। इकोट्याग नेपाल सँगै अघि बढ्दै। दर्शकगण नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कतिपय अतिथिसँगको संवादका लागि लामो पृष्ठभूमि विषयवस्तुको लामो पन्तुरो बाँध्नुपर्छ, तर आज अतिथिको उपस्थिति नै पहिचानभन्दा ठुलो कुरा छ। हामीसँग हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष वैज्ञानिक महावीर पुनज्यू, स्वागत छ यहाँलाई। 3 वर्ष भएछ तपाईसँगको संवाद। मैले फेरि त्यसलाई आँखी झ्यालका रूपमा आज संवाद गर्न सहज होस् भनेर त्यो संवादलाई हिजो साँझ आधो पान्त हेरेको थिएँ। त्यति बेला निकै सकसको अवस्थाबाट गुज्रिनु भएको थियो। त्यो समय यस्तो थियो, जति बेला तपाईँले पाएका पदक विभूषण पुरस्कारहरू लिलामी गरेर भए पनि यो जसरी भए पनि त्यो हुटुटीलाई साकार पार्छु भन्ने अवस्था थियो। तर आज त्यसको सापेक्षतामा तुलनात्मक रूपमा निकै सहज र सुविधाजनक अवस्थामा हुनुहुन्छ हैन? यस्तो हो, खास गरी अब देख्ने मान्छेलाई चाहिँ सकसको कुरा हो र यो काम पनि सकसकै कुरा हो। तर जहाँसम्म मेरो आफ्नो व्यक्तिगत विचार के छ भने सकस भन्ने कुरा जिन्दगीमा आइरहन्छ। सकस र सहज दुई सिक्काका पाटाहरू। अनि सहज मात्रै भएर चाहिँ काम बन्दैन। त्यसकारणले कुनै काम सफल हुनको लागि सकस चाहिँ हुनैपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। जसलाई चाहिँ सकस पर्दैन जिन्दगीमा, जसलाई चाहिँ दुःख पर्दैन, त्यो मान्छेले खास त्यति प्रगति गर्दैन। जसलाई सकस पर्छ, पाउनु नपाउनु दुःख पाउँछ, त्यो मान्छेले चाहिँ अथवा त्यो भनौँ न समूहले चाहिँ जिन्दगीमा केही न केही गर्छ। तर त्यस कारणले मैले यो सकसलाई चाहिँ सहजका साथ लिन्छु, अझै राम्रो मान्छु। सकस हुनु चाहिँ राम्रो हो भन्छु। र अब त्यति बेला पनि अब सकसै थियो, जिन्दगीभर यो सकस भन्ने चिज हराउँदैन। तर जो भइरहेको छ, काम भइरहेको छ, ठप्पै चाहिँ काम चाहिँ रोक्नै पर्ने बाध्यतावश भन्ने चाहिँ भएको छैन। हुन त यो विषयमा धेरै मान्छेले धेरै कुरा थाहा पाइसकेका छन्। यद्यपि यो अहिले कीर्तिपुरमा अवस्थित राष्ट्रिय आविष्कार केन्द्रले भविष्यमा के गर्छ त्यतातिर एक्सनमा जाउँला। अहिले चाहिँ के गरिरहेछ? अहिले त के अरे यो कोरोनाको लकडाउन सुरु भएको अहिले 5 महिना नागिसक्यो। 5 महिनासम्म हाम्रो पुरा ध्यान चाहिँ कोरोनाको रोकथाम गर्नको लागि स्वास्थ्य कर्मीहरूलाई चाहिने जे चिजहरू चाहिन्छ, साधन उपकरणहरू जे चाहिन्छ, उनीहरूको सुझाव सल्लाह अनुसार चाहिँ हामीले सकेसम्म निर्माण गरिरहेका छौँ र दिनरात त्यसैमा बिताइरहेका छौँ। र राष्ट्रिय आविष्कार केन्द्रमा नै म पनि त्यहीँ बस्छु र अरू 30-32 जना भाइहरू पनि त्यहीँ बस्छन्। बसेर चाहिँ जे जस्तो सकिन्छ त्यो चिजहरू बनाएर चाहिँ हामीले वितरण गरिरहेको छ स्वास्थ्य कर्मीहरूलाई। र अहिलेसम्म 59वटा जिल्लाहरूमा चाहिँ अब सकेको चिजहरू पुर्याइयो हैन। अब अझै पनि कोरोना सिद्धिने चाहिँ छाड देखेको छैन र यो कतिसम्म लामो समयसम्म जान्छ भन्ने कुरा अब भविष्यले बताउने कुरा हो। अहिले चाहिँ तपाईँहरूले 59 जिल्लामा 10 प्रकारका काम गरिरहनु भएको छैन? कोभिड लक्षित भन्ने 10 प्रकारको भनेको 10 किसिमको चिजहरू चाहिँ बनाइरहेको छ, दिइरहेको छ। अझै पनि फेरि भर्खरै अब गएको 2 हप्ताभित्रमा अब 4 किसिमका नयाँ चिजहरू थपिँदैछन्। किनभने यो के बनाउनु पर्छ भन्ने कुरा हामी आफैलाई त त्यति थाहा हुँदैन। यो स्वास्थ्य कर्मीहरू स्वास्थ्य विज्ञहरूलाई थाहा हुने कुरा हो। अनि समयअनुसार अनि यो उनीहरूले हामीलाई चाहिँ सल्लाह सुझावहरू दिन्छन् र त्यही अनुसार हाम्रो टिमले चाहिँ त्यो सामानहरू त्यो उपकरणहरू बनाउनको लागि सहयोग गर्छ। जे गरिरहनु भएको छ त्यो पूर्ण रूपेण निःशुल्क हो। निःशुल्क हो। यो चाहिँ पैसा भनेर कुनै पनि चिजको मूल्य तोकेको छैन र यो मूल्य नतोक्नुको कारण पनि छ। किनभने यो
कोरोनाको महामारी सुरु भएपछि हामीले सुरुमा त पिपिई र फेस सिल्ड यस्तै 2-4वटा कुराहरू बनाएर वितरण गर्न लागेपछि अब सारा जनताहरूले नेपालीहरूले देश विदेशमा भएका नेपालीहरूले अनि सहयोग पठाउन सुरु गरे। सहयोग पठाउँदाखेरि उनीहरूको भनाइ के थियो भने यो तपाईँहरूले यो कोरोना विरुद्धको लडाइँमा लडिरहनु भएको छ, सामानहरू उत्पादन गर्नुभएको छ, ल मेरो तर्फबाट यति म सहयोग गर्न चाहन्छु, म खुसी छु भनेर खुसी साथ चाहिँ दिएको हुनाले हामीले त्यसमा मूल्य नतोकेको हो। हामी आफ्नै भनौँ न राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ यसमा कोही खर्च गर्नु परेको छैन, यो चाहिँ जनताहरूको साथबाट भएको हो। तर यो कोरोना मात्र होइन, हुन त कोरोनाभन्दा अगाडि पनि जनताहरूले चाहिँ सहयोग गरिरहेका थिए होइन, त्यो त अनुसन्धान आविष्कारको लागि सहयोग थियो। तर यो 5 महिनाभन्दा बढीमा जति पनि सहयोगहरू आइरहेको छ त्यो सहयोगलाई हामीले अब छुट्टै एउटा कोष खडा गरेर त्यो कोष अन्तर्गत यो कोरोनाकै लागि भनेर खर्च गरिरहेको छौँ। हामीले अहिले कोरोनाको लागि आएको जो सहयोग छ त्यसलाई चाहिँ पछि खर्च गरौँला भनेर चाहिँ त्यो चाहिँ बचत गरेर चाहिँ राखेका छैनौँ। अहिले यो अवधिमा चाहिँ करिब 2 करोडको हाराहारीमा सहयोग आयो र त्यही अनुरूपको तपाईँहरूले काम 3 करोड पुग्यो, अझै पुगिसक्यो। 2 करोड त 1 महिना अगाडिको कुरा हो। अहिले चाहिँ अब 3 करोड चाहिँ पुगिसक्यो। सहयोग पनि त्यति नै आएको छ लगभग र काम पनि त्यति नै भएको छ। समग्रमा चाहिँ जस्तो यो अलिकति यात्राको विषयमा कुरा गरौँ न। 2069 सालमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना भयो, आज 8 वर्ष पुगिसकेका छ। सुरुका दिनमा त यसको नाम बाहेक अरू केही पनि थिएन। क्रमशः यसको विकास क्रमतिर जाउँ न, यसको सङ्घर्ष, यसको सकस र यसको सहज। अब जुन समयमा 2069 सालमा यसको स्थापना भयो, यो स्थापना हुँदाखेरि चाहिँ हामीले चाहिँ सोचेको चाहिँ कुरो के थियो भने अनुसन्धान केन्द्र जस्तो एकदमै खर्च लाग्ने, धेरै पैसा, थोरै पैसाले नहुने चिज यो चाहिँ हामी जस्तो मान्छेहरूले गरेर सक्दैनौँ, जनताले गरेर हुने कुरो होइन। यो चाहिँ हरेक देशमा गर्ने चाहिँ सरकारले हो कि चाहिँ ठुला उद्योगहरूले हो, पुँजीपतिहरूले गर्ने चिज हो भनेर सहयोगको लागि चाहिँ हामीले सरकारलाई यो स्थापना गर्नको लागि चाहिने जो नियमहरू छ, एउटा प्रबन्धपत्र, नियमावली, संस्था दर्ता गर्नलाई जो कुराहरू छ त्यो पनि सरकारकै अब बहालवाला सचिवहरूले, सहसचिवहरूले बनाइदिएको हो। यसको प्रबन्धपत्रहरू, सबै नियमावलीहरू पनि र सहयोग पनि हामीले चाहिँ के त भन्दाखेरि सरकारबाटै लिने, सरकारलाई चाहिँ अनुरोध गर्ने भनेको हो। तर त्यति बेला पनि हामीले राष्ट्रिय आविष्कार केन्द्र बनाउनको लागि पैसा दिनुहोस् हामी बनाएर चलाउँछौँ भनेको होइन। राष्ट्रिय आविष्कार केन्द्र हामी आफै बनाउँछौँ, कुनै स्रोत सङ्कलन गरेर केन्द्र स्थापना गर्ने, त्यसलाई अब सञ्चालनको लागि चाहिने जो अपरेसन कस्ट छ, अपरेसन कस्टको लागि 10 मेगावाटको एउटा हाइड्रो पावर बनाऊ र त्यो हाइड्रो पावरबाट वर्षमा 20-25 करोड रुपियाँको बिजुली बेचिने रहेछ र त्यसबाट कमसेकम 10 करोड रुपियाँ भयो भने पनि वार्षिक 10 करोड रुपियाँ भयो भनेदेखि त यस्तो आविष्कार केन्द्र त चल्छ, सुरुमा चलाउन सकिन्छ, सरकारलाई पनि आर्थिक व्यवहार पर्दैन भन्ने किसिमले त्यो 10 मेगावाटको हाइड्रो पावर बनाउनको लागि चाहिने इक्विटीको रकम भनेको त्यही 40-50 करोड रुपियाँ थियो। त्यतिको लागि सहयोग मागेको हो। राष्ट्रिय आविष्कार केन्द्र नै स्थापना गरेर खडा गरिदेऊ अनि हामी त्यहाँ गएर चाहिँ मजासँग उपरखुट्टी लाएर काम गर्छौँ भन्न त कहिले पनि भनेको छैन नि। त्यस कारणले त्यो हो सरकारलाई भनेको चिज हामीले। तर अब त्यो सरकारको चाहिँ अब लामो कहानीलाई छोटो बनाउँदाखेरि अब सरकारमा विभिन्न सरकारहरू पनि बदलिए त्यति बेला। अब छिटो सरकार बदलिने एउटा चलन थियो त्यति बेलाको। तर कसैले पनि चाहिँ त्यो कुरालाई, यो 10 मेगावाटको हाइड्रो पावर दिमागमा नघुसेको कुरा के हो भने राष्ट्रिय आविष्कार केन्द्र खोल्ने कि हाइड्रो पावर केन्द्र खोलेर चलाउने भन्ने कुरा उनीहरूको दिमागले नभेटेको कुरा। तर साधारण थियो कुरा अथवा बुझ्न नसकेको कुरा, उनीहरूले बुझ्न नचाहेको कुरा के थियो,
राष्ट्रिय आविष्कार केन्द्र खोल्ने भएदेखि राष्ट्रिय आविष्कार केन्द्र खोलेर चलाउनुहोस् न, किन हाइड्रो पावरतिर लाग्नुहुन्छ भनेर प्रश्न गर्ने नेताहरू छन्, प्रश्न गर्ने ठुला चाहिँ सचिव स्तरका ठुल्ठुला चाहिँ कर्मचारीहरू छन् र केही जनताहरूले पनि त्यो कुरा भनेको हो। हाम्रो कुरा के थियो भने राष्ट्रिय आविष्कार केन्द्रलाई दिगो रूपमा, यो त 1-2 वर्ष चलाउने होइन नि, त निरन्तर महावीरपुन रहोस् कि नरहोस् होइन, मेरो जिन्दगी पछि पनि चलाउने कुरा हो। यो निरन्तर रूपमा चलाउनको लागि आविष्कार केन्द्र चलाउनको लागि चाहिने आर्थिक स्रोतको लागि पो 10 मेगावाट भनेको हो त भन्दाखेरि पनि त्यो बुझेर हो अथवा बुझ पचाएर हो त्यो कुरालाई चाहिँ सुनवाई भएन। त्यस कारणले चाहिँ सुरुमा चाहिँ धेरै वर्षसम्म विभिन्न सरकारहरूसँग होइन, विभिन्न पार्टीको सरकारहरू बने। अब त्यो सरकारहरूसँग चाहिँ यसो भनौँ न चाकरी गर्दा गर्दै 5 वर्ष त बित्यो। अब पार लाग्दैन भन्ने भएपछि 5 वर्षसम्म गरेपछि अब अन्तिम समयमा यो चाहिँ पार लाग्ने काम रहन्छ, बरु अब जनतासँग जाने। सुरुमा त हामीले जनतासँग जाने भनेकै होइन, जनतालाई राष्ट्रिय आविष्कार केन्द्रको बारेमा कुरा सुनाएकै होइन, उनीहरूलाई थाहा पनि थिएन र 3 वर्ष अगाडि बल्ल यो जनता समक्ष जानु पर्यो, हो केही त गर्नु पर्यो भनेर चाहिँ यो चाहिँ त्यसरी सुरु गरेको हो। तर सुरु गरेको जनतासँग पनि कुनै ठुलो कार्यक्रम योजना गरेर जनता समक्ष गएको होइन। मैले फेसबुकमा एउटा स्ट्याटस लेखेर ल अब राष्ट्रिय आविष्कार केन्द्र चाहिँ जनताद्वारा चलाउनु पर्यो, जनताले चाहिँ के अरे यसलाई चाहिँ परिचालन गर्नु पर्यो भनेर भनेपछि त्यो फेसबुकमा स्ट्याटस लेखेको मैले 12 बजेतिर हो। त्यही दिनको 2 बजेदेखि जनताहरूले चाहिँ के अरे सहयोग गर्न थाले र त्यो सहयोग गरेको अहिलेसम्म निरन्तर रूपमा भइरहेको। अहिलेसम्म राशिकै कुरा गर्ने हो भने 10-11 करोडभन्दा बढी भइसक्यो होला। अब होइन, त्यो कोरोनाको अगाडिसम्म 9 करोड जति थियो, पछाडिको 3 करोड जोड्दाखेरि 12 करोड भयो। तर यो कोरोनाको अवधिको कुरा त कोरोनामै खर्च गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले के अरे अनुसन्धान यो अब अर्को प्रोजेक्टहरूमा गर्ने होइन भनेर त्यही कारणले चाहिँ त्यो गरिरहेको छ, के अरे प्रयोग भइरहेको छ। र यो एकाउन्ट पनि यो जो जति पनि हाम्रो ब्याङ्कमा जम्मा भइरहेको छ त्यसको हिसाब किताब पनि त्यसरी नै राखेको छ। एक महिना जति अगाडि सरकारले झलनाथ खनाल प्रतिष्ठानका नाममा सर्पदंश अनुसन्धान प्रयोजनका लागि 70 करोड रकम छुट्याएपछि त्यसमा महावीर पुनले नेतृत्व गरिरहेको राष्ट्रिय आविष्कार केन्द्रको नाम जोडियो। आविष्कारको कुरा गर्ने महावीर पुनलाई चाहिँ 1 सुचको पनि नदिने अनि सर्पदंशसँग सम्बन्धित भनेर झलनाथ खनाल प्रतिष्ठानलाई चाहिँ 70 करोड दिने, यो खबरले तपाईँलाई कसरी छोयो? मैले जोडेको होइन, त्यो चाहिँ जनताले जोडेको कुरा हो, त्यो चाहिँ जन आवाजको कुरा हो। र हामीले कसले पैसाको सरकारबाट कति पैसा लग्यो, कति खायो, के गरेन भन्ने कुराको हामी चाहिँ चियो चर्चा गर्दै गर्दैन। अब जसले सक्छ लैजाओस्, गरोस्, किनभने अब त्यो चाहिँ त्यतातिर चाहिँ हामीले के अरे वास्ता राख्यो भने त्यो बेकारमा समय बर्बाद जस्तो हुन्छ। तपाईँले चासो नराखे पनि के अरे जनताको चासो भयो नि, होइन मेरो चासो छैन, जनताको चासो भयो। जनताको चासोलाई चाहिँ मैले रोक्ने कुरा त आउँदैन, होइन। जनताले केही बोल्यो भने त्यो मैले बोलेको हुँदैन, जनताको जन आवाज भनेर चाहिँ सुन्ने मान्छेले चाहिँ के अरे बुझ्नुपर्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो त? मलाई कस्तो पनि लाग्दैन। मलाई चाहिँ कसैले कति पैसा लगेर खायो होइन भनेर मलाई चाहिँ केही पनि लाग्दैन। किनभने यो जुन छ त्यो त सरकारले दिएको पैसा भयो, हो कि होइन? अब सरकारले दिएको पैसालाई होइन सरकारले के कामको लागि दियो, कुन प्राथमिकतामा राखेर दियो भन्ने कुरा त सरकारको कुरा भयो, होइन? आविष्कार केन्द्रलाई किन दिएन? आविष्कार केन्द्रलाई सरकारले प्राथमिकतामा राखेन।
अनि त्यो सर्पको कुराहरू भयो अथवा अरू अन्य त्यति मात्र छैन, थुप्रै कुराहरू छन् हैन। थुप्रै संस्थाहरूले थुप्रै व्यक्तिहरूले पाइरहेको छ। किन अरूलाई दियो? किन सरकारले त्यसलाई प्राथमिकता दियो? त्यस कारणले त्यो त दिने मान्छेको प्राथमिकतामा भर पर्ने कुरा भयो। त्यो त हामीले प्राथमिकतामा राखेर हुने कुरा त भएन। त्यस कारणले जसले दियो जसले पायो त्यो कुरा चाहिँ के अरे टाउको समाएर त्यो कुरालाई चाहिँ त्यो कुरामा चाहिँ छलफल गरेर मुख दुखाउने काम चाहिँ नगर्ने र त्यो जेसुकै होस् भनेर चाहिँ वास्ता नगर्ने भन्ने चाहिँ मेरो बानी चाहिँ त्यस्तो छ। अहिले अब प्रसङ्ग जलनाथ खनाल प्रतिष्ठानका आएका कारणले, तर नेपालमा तराई क्षेत्रमा सर्पको बिगबिगी त्यसका कारणले वार्षिक त्यसले ठुलो सङ्ख्यामा जनधनको क्षति, मान्छेहरू मरिरहेछन्। त्यसैले त्यसको अनुसन्धान गर्नु पनि नराम्रो त होइन, तर अर्को एउटा पूर्व प्रधानमन्त्री भइसकेको सत्तासीन राजनीतिक दलको नेतासँग जोडिएको प्रतिष्ठानलाई रकम दिएका कारणले यो स्तरको विरोध भयो होला। त्यो त थाहा छैन। एउटा कुरा म प्रष्टसँग के भन्न चाहन्छु भने अब त्यो प्रतिष्ठान कस्तो किसिमको प्रतिष्ठानको नाम त उहाँको छ, जलनाथ खनालजीको छ हैन। त्यो कस्तो त्यसको कार्यविधि नियमावली के कस्तो छ थाहा छैन मलाई, तर एउटा नाम व्यक्तिकोसँग त जोडियो नि त्यो त हैन। राष्ट्रिय आविष्कार केन्द्रलाई सरकारले पैसा दिनु मिल्दैन, किनभने यो महावीर पुनको हो। महावीर पुन भनेको एउटा व्यक्ति हो, व्यक्तिलाई चाहिँ कसरी दिन मिल्छ भनेर यो भन्दा अगाडिका सरकारहरूले चाहिँ सरकारमा बस्नेहरूले, सचिवहरूले, मन्त्रीहरूले अनि खास गरी प्रधानमन्त्रीको सल्लाहकारहरूले भनेको चाहिँ प्रष्टसँग छ। किनभने मैले महावीर पुन राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम त राखेको थिएन। अनि त्यसको जुन के अरे प्रबन्ध पत्र नियमावली जो छ त्यसमा महावीर पुनको व्यक्तिगत सम्पत्ति हो भनेर त भनेको छैन। अनि त्यति बेला चाहिँ एउटा जनताको जो आवाज थियो त्यति बेला महावीर पुनलाई किन सहयोग गरेन भन्दाखेरि नेताहरूले र सचिवहरूले अनि यो खास गरी यो सरकारको यो प्रधानमन्त्रीको सल्लाहकार, अर्थमन्त्रीको सल्लाहकारहरूले जवाफ दिने, जनसाधारणलाई जवाफ दिने चाहिँ उत्तर चाहिँ प्रष्ट उत्तर के थियो भने यो महावीर पुनको व्यक्तिगत के अरे संस्थालाई कसरी चाहिँ दिन मिल्छ भनेर मेरो अगाडि नभने पनि मैले भनेको कुरा चाहिँ थाहा छ, मलाई सुनेको छु, थाहा पाएको छु। त्यसैले अब मिल्ने नमिलेस् त्यो केही मतलब छैन, मिले दियोस् नमिले नदियोस्। मिल्ने नमिल्ने त जलनाथ प्रतिष्ठानलाई दिएकोबाट थाहा भइहाल्यो। अब त्यो कुरा चाहिँ म चाहिँ बहस गरेर त्यो कुरामा चाहिँ म चाहिँ रोएर अनि रोइ कराई गर्ने चाहिँ म चाहिँ चाहन्न। तपाईलाई के कुराको त्यस्तो हुटुटी लाग्यो जसका कारणले आविष्कार केन्द्र खोल्नु पर्यो भन्ने? हुन त योभन्दा अगाडि पनि तपाईँको मोटो पहिचान छ, ग्रामीण क्षेत्रमा शिक्षा स्वास्थ्यका क्षेत्रमा काम गर्ने, वायरलेस प्रविधिकै कारणले अन्तर्राष्ट्रिय स्तरको विभूषण रोमन म्याग्सेसे पुरस्कार पाइसकेको पात्र। तपाईँको लवाई खवाई, तपाईँको जीवनशैली हेर्ने हो भने यसअगाडि 3 वर्ष अगाडि पनि तपाईँ चप्पल नै लाउनु भएको थियो, त्यो सहजताले होला अथवा सादगीले होला अथवा एउटा व्यक्तित्वको पहिचान पोसाकले गर्दैन भनेर होला अहिले पनि चप्पल नै लाउनु भएको छ। यसले पनि देखिन्छ कि तपाईँ कति जमिनसँग जोडिनु भएको छ, कति माटोसँग जोडिनु भएको छ। किनभने मान्छेको धेरै कुरा त त्यो अहङ्कारले, त्यो अभिव्यक्तिले मात्रै होइन नि त, पोसाकले, हाउभाउ कटाक्षले पनि गर्छ नि। यस्तो व्यक्ति तर यो राष्ट्रिय आविष्कार केन्द्रको आकांक्षा जो राज्यले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम, तपाईँलाई केले त्यस्तो प्रेरित गर्यो? प्रेरित गर्ने एउटै कारण छ। त्यो कारण भनेको के हो भने नेपाल गरिब भयो। नेपाल एउटा के अरे लिस्ट डेभलप कन्ट्री भन्छन्, यो भयो। नेपालीहरूले यही के अरे गरिब देश भएको हुनाले नेपालीहरूले दुःख पाए। दुःख कसरी पायो भन्दाखेरि नेपालमा रोजगारी छैन, देश विदेशमा गएर 50-60 लाख नेपालीहरूले चाहिँ पाउनसम्म दुःख पाइरहेको छ। अनि सबैले हेप्ने, गरिब भएपछि भारतले पनि हेप्ने, चीनले पनि हेप्ने, अरू देशले पनि हेप्ने, किनभने गरिब भएपछि त सबैले हेप्छ। अब यो गरिब देशलाई जबसम्म धनी समृद्धि बनाइँदैन तबसम्म हेप्ने कुरा सबैले हेप्छन्
नेपालीहरू चाहिँ दुःख पाउनु पर्ने, विदेशमा गएर अर्काको चाहिँ गुलामी गर्नुपर्ने, अर्काको चाहिँ नोकर बस्नुपर्ने कामहरू चाहिँ जुन दर्दनाक घटनाहरू छन् त्यस्तो भइरहन्छ। त्यसको एउटा दीर्घकालीन समाधान भनेको नेपाललाई समृद्धि बनाउनुपर्छ भन्ने भावना चाहिँ मलाई आजभन्दा 8 वर्ष अगाडि आयो। त्यो 8 वर्षभन्दा अगाडि चाहिँ 20 वर्षसम्म म त गाउँमा बसेर समाजसेवाको काम गरिरहेको थिएँ। विशेष गरी तपाईँकै जन्मथलोको आसपास, मेग्दीकै आसपासमा? होइन, म चाहिँ 16वटा जिल्लाहरूमा विभिन्न गाउँहरूमा कामहरू गरिरहेको थिएँ। अनि मलाई त्यत्तिकैमा पनि ढुक्क थियो, चिज भनौँ न सन्तुष्ट थियो त्यति बेला। अब केही कामहरू गरिरहेको थियो, जनतालाई चाहिँ केही राहतहरू भइरहेको थियो। तर 20 वर्षपछि चाहिँ मलाई एउटा महसुस के भयो भने नेपाल किन गरिब भयो भन्ने क्वेसन चाहिँ मेरो दिमागमा चाहिँ छिर्न थाल्यो, घुम्न थाल्यो। अब त्यो क्वेसन गरिब भएको कारण चाहिँ मैले खोज्दै जान थालेँ। किनभने प्रशस्त टाइम थियो पहाडमा घुम्दाखेरि, हिँडडुल गर्दाखेरि गाउँघरमा, अनि सोध्दै जाँदाखेरि नेपाल गरिब त भयो, तर यो के नेपाल कहिल्यै धनी हुन सक्दैन त भन्ने कुरा पनि भयो। अब विश्वलाई हेर्दाखेरि एकदमै गरिब देशहरू पनि धनी भएका छन्, समृद्ध भएका छन्। अब समृद्धि बनाउने कसरी त भन्ने कारण खोज्नु पर्यो। समृद्धि गर्ने कारणहरू खोज्दै जाँदाखेरि अब विकसित देशहरूलाई हेरियो, कसरी विकसित देशहरू भए त भन्दाखेरि त समृद्धि कसरी भए भन्दाखेरि उनीहरूले अनि पैसा कमाएर समृद्धि भए रहेछ। पैसा कसरी कमाए? व्यापार गरेर पैसा कमाएको रहेछ। व्यापार गर्नलाई के गर्नु पर्यो? उत्पादन गर्नु पर्यो। कुनै चिजहरू उत्पादन गरेर त्यसको बजारीकरण विश्व बजारमा गर्नु पर्यो, अनि पैसा हुँदो रहेछ। अनि त्यो उत्पादन गर्नलाई के चाहियो? अनुसन्धान गर्नुपर्ने रहेछ। गर्दाखेरि आखिरमा कारण खोज्दै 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 कुनै चिजको जस्तो हामीले त्यसको जरो कहाँ, मूल जरो कहाँ हो भनेर मूल जरो खोज्दै गयो भने, एउटा शाखा जरोबाट मूल जरो खोज्दै गर्दै गयो भने मूल जरोमा पुग्छ। मूल कारण के रहेछ त भन्दाखेरि देशमा अनुसन्धान तथा विकास नभएको भएर रहेछ। यही पनि भएको रहन्छ। त्यस कारणले देशमा त्यो अनुसन्धान तथा विकास गर्नको लागि कसले गर्ने रहेछ त भन्ने कुरा पनि आयो। फेरि अनुसन्धान तथा विकास भन्ने कुरा त सबै जनताले गर्ने कुरा त होइन। यो त प्रतिभा भएको एकदमै सृजनशील मान्छेले गर्ने कुरा हो। र त्यो सृजनशील मान्छेहरूले के गर्दा रहेछन् नेपालमा भन्दाखेरि त कुनै आइडिया आयो भने सहयोग गर्ने ठाउँ हुँदो रहन्छ, कहाँ जाने त्यसै हराएको रहेछन्। र अलिकति बाठोहरू चाहिँ सृजनशील तर बाठो मान्छेहरू चाहिँ विदेश जाने रहेछन्, र सृजनशील तर लाटो मान्छेहरू चाहिँ नेपालमा त्यत्तिकै उनीहरूको आइडिया कुहेर जाने रहेछ। त्यस कारणले जबसम्म यो कुरालाई चाहिँ हामीले प्राथमिकता दिएर अगाडि बढाइँदैन, जुन कुरा विकसित देशहरूले गरेकै हो, विकसित देशहरूले गरेको त्यही हो नि, त्यहाँको सृजनशील जनताहरूलाई, क्रिएटिभ जनताहरूलाई, प्रतिभा भएकाहरूलाई चाहिँ सपोर्ट गरेर उनीहरूको आइडियाबाट कुनै चिज बनाएर बेचेको अनि पैसा कमाएर समृद्धि भएको भन्ने कुरा थाहा पाउनलाई मलाई 20 वर्ष लाग्यो। यो कुरो कुनै ठुलो कुरा होइन। अनि अर्थशास्त्रीहरूले के भन्दा रहेछन् भने, म त अर्थशास्त्र पढेको त होइन, अर्थशास्त्रीहरूले के भन्दा रहेछन् भने कुनै पनि देशको सबभन्दा बहुमूल्य पुँजी भनेको त्यो देशको मानव, प्रतिभाशाली मानव संसाधन हो, ह्युमन रिसोर्स हो भन्दा रहेछ। त्योभन्दा के अरे बहुमूल्य अर्को हुँदैन। प्राकृतिक स्रोत पनि होइन। प्राकृतिक स्रोत साधन भएर मात्रै देश चाहिँ धनी हुने होला होइन। प्राकृतिक स्रोत साधन नभएको देशहरू थुप्रै छन्, थुप्रै धनी भएका छन्। तर प्राकृतिक स्रोत साधन भएर पनि गरिब भएको देशहरू पनि थुप्रै छन्। नेपाल चाहिँ एउटा देश हो। त्यस कारणले कुनै पनि देश गरिब हुने चाहिँ मुख्य कारण चाहिँ के हो भने त्यो देशले आफ्नो प्रतिभाशाली जुन मानव संसाधनहरू छन्, ह्युमन रिसोर्सहरू छन्, त्यसलाई प्रयोग नगरेर गरिब हुने रहेछ। जुन देशले प्रयोग गर्यो त्यो देश धनी हुने रहेछ। सिम्पल कुरा छ। नेपालमा मात्र होइन, नेपाल जस्तो गरिब देशहरू थुप्रै छन्, अफ्रिका हेर्यो भने सबै छन्। किन गरिब भयो? उनीहरूले आफ्नो प्रतिभाशाली मानव संसाधनलाई प्रयोग गरेनन्।
अमेरिका विकसित देशहरू किन धनी भयो? किनभने उनीहरूले आफ्नो मानव संसाधनलाई चाहिँ एकदमै प्राथमिकता दिएर अनि चाहिँ प्रयोग गरिरहेका छन्, त्यसकारण धनी। एउटै कारण के हो भने मानव संसाधनको महत्त्व बुझ्नु पर्यो। हिराको महत्त्व बुझ्नु पर्यो। हिराको महत्त्व नबुझ्नेलाई त्यो एउटा के हो भन्दाखेरि ढुङ्गा हो, होइन? एउटा ढुङ्गा त हो, एउटा टल्किने ढुङ्गा हो हिरा भनेको। अब त्यस्तै जस्तो देशले चाहिँ मानव संसाधन भनेको हिरा जस्तै, त्यो पनि त्योभन्दा बहुमूल्य। हिरा त कत्रो हुन्छ, त्योभन्दा बहुमूल्य चिज हो भनेर बुझ्नु पर्ने रहेछ। त्यस कारणले यही कुरा गर्नु पर्यो। अब जिन्दगीमा 20 वर्ष त चाहिँ गाउँघरमा डुलेर बिताइयो, अब बाँकी जिन्दगी मेरो अब 1/4 जिन्दगी छ बाँकी, त्यो 1/4 जिन्दगी चाहिँ अब यही गरेर बिताउने भनेर अनि मात्र तपाईँले भने जस्तो हुटहुटी किन जाग्यो भन्दाखेरि यही कारणले। नेपाल धनी भइदिएको भएदेखि यो हुटहुटी जाग्नै थिएन, गर्नै पर्ने थिएन, होइन? तर अब गरिब भएको हुनाले यो हुटहुटी जाग्यो। यो प्रश्न अरूले पनि गर्छन्, प्रशस्त तपाईँले सामना गरेको प्रश्न पनि हो। यस्तो कुरा त राज्यले, सरकारले, विज्ञान प्रविधि मन्त्रालयले, नास्टले गर्नुपर्ने, त्यसले गर्दा सहज हुन्छ। बरु त्यो आफ्नो तपाईँको जुन किसिमको आइडिया छ त्यो कुरा त बरु उसँगको कोलाबोरेसनमा गर्नुपर्ने। एक्लो बृहस्पति त झुटो होला नि? एक्लो बृहस्पति अब झुटो त होला अथवा झुटो नहोला, तर सत्य चाहिँ कहिले पनि झुटो हुँदैन। सत्य कुरा है, चाहे जोसुकैले जेसुकै भनोस्, झुटो भन्ने चाहिँ अरूले भन्ने कुरा मात्र हो। अब यहाँ आयो एक्लो बृहस्पतिको कुरा। सुरुको दिनहरूमा जब 5 वर्षसम्म म चाहिँ सरकारसँग चाहिँ यो आविष्कार केन्द्रको एउटा अवधारणा लिएर त्यसलाई दिगो बनाउनको लागि 10 मेगावाटको हाइड्रो पावर बनाउनको लागि इक्विटीको रकम राखिदिनुहोस्, खोजिदिनुहोस्, कुनै तरिकाले प्रबन्ध गरिदिनुहोस् भनेर गएँ, होइन? अब त्यति बेला पनि कुरा के भएको थियो भने अब नास छ अथवा अन्य अनुसन्धान केन्द्रहरू छन्, अब त्यहाँबाट त्यसलाई किन नचलाउने भन्नुभयो। मैले भने ठिक छ, त्यो अनुसार पनि चलाए हुन्छ। तर एउटा कुरा चाहिँ त्यति त्यो नासले पनि काम गर्नु सक्छ। नासलाई चाहिँ धेरै मान्छेहरूले के गर्छन् भने गाली गर्छन् क्या, होइन? यो नास काम छैन यसको, यसले ढलेकोसँग साह्रो गरेन अहिलेसम्म भन्ने कुरा नासलाई गाली गर्छन्। तर नासलाई गाली गर्नु हुँदैन, किनभने नासको दोष छैन। दोष नभएकोलाई किन गाली गर्ने? त्यसमा मुख्य दोष के को छ त भन्दाखेरि नासलाई सञ्चालन गर्नको लागि जो सरकारले नीति नियम बनायो त्यो नीति नियमको दोष छ। नीति नियम भनेको के हो भनेदेखि नास भनेको त एउटा अनुसन्धान गर्ने केन्द्र भयो, होइन? विज्ञान सम्बन्धी अनुसन्धान गर्ने केन्द्र भयो। नार्क छ, अर्को पनि छ, नार्क पनि छ। अनि त्रिभुवन विश्वविद्यालय कृषि मन्त्रालय मात्र भयो। त्रिभुवन विश्वविद्यालयभित्र अरू चाहिँ अनुसन्धान केन्द्रहरू पनि छन्। अब यो सबै अनुसन्धान केन्द्रहरू छ, सेडा छ, थुप्रै छन् नि। सरकारको मातहतमा भएका अनुसन्धान केन्द्रहरूले किन चाहिँ एउटा इफेक्टिभ तरिकाले काम गर्न सकिनन् त भन्ने कुरा बुझ्नु जरुरी छ। फेरि गर्दै नगरे पनि होइन, सेडा, सिनास जस्ता संस्थाहरू 3 दशक अगाडि त विश्वकै र्याङ्किङमा पनि 100 भित्र पर्ने नै। अब त्यसको कारण छ, त्यो पहिला चाहिँ अब प्रशस्त रूपमा कोही डोनरहरूबाट पैसा आयो होला, तर नेपालले, सरकारले के अरे काम गरेको त होइन नि। अब यहाँ एउटा काम नगर्ने एउटा अहिले नेपालको सरकारसँग भएको जो अनुसन्धान केन्द्रहरू छन् यिनीहरूले काम गर्न नसक्नुको एउटा मुख्य कारण के छ भने त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यो सरकारले पनि बुझ्नु जरुरी छ त्यो कुरा। र त्यही कुरा चाहिँ मैले सरकारलाई पनि भनेको त्यति बेला। त्यो भनेको के हो भने अनुसन्धान तथा आविष्कार गर्ने भनेको एउटा छुट्टै वातावरणमा, छुट्टै मनस्थितिले, छुट्टै तरिकाले गर्ने चिज हो। यसलाई चाहिँ सरकारको मन्त्रालय, सरकारको विभाग, कुनै भनौँ न प्रोजेक्ट चलाएको जस्तो नियम कानुन ऐनले चलाउने होइन। त्यसलाई स्वायत्त राख्नु पर्यो।
होइन स्वायत्तको कुरा मात्र पनि भएन। अब स्वायत्त राख्दाखेरि पनि फेरि के हुन्छ भने पैसा चाहिँ सरकारकै पर्छ, सरकारको परेपछि त्यसमा चाहिँ के हुन्छ भने सरकारको त्यहाँ कन्ट्रोल हुन्छ होइन, स्वायत्तको कुरा होइन। मुख्य कुरा चाहिँ त्यसको जुन अपरेसन विधि छ, अपरेसन गर्ने जुन मेथड छ त्यो चाहिँ फरक हुनुपर्छ। एउटा विभाग चलाउनको लागि, ल स्वास्थ्य विभाग भनौँ अथवा शिक्षा विभाग भनौँ, कुनै विभाग चलाउनको लागि जुन नियम कानुन र ऐनले चल्छ त्यही नियम कानुन ऐनले चाहिँ अनुसन्धान तथा विकास गर्ने काम चाहिँ चलायो भने हुँदैन। किन भन्दाखेरि त्यहाँ चाहिँ धेरै ब्युरोक्रेसी हुन्छ। धेरै ब्युरोक्रेसी भयो भने के हुन्छ त भन्दाखेरि जो चाहिँ केही गर्छु भनेर आइडिया लिएर उसलाई जोस जाँगर आएको हुन्छ त्यसको जोस जाँगर मरेर जान्छ फेरि। अनि जोस जाँगर मरेर गएको मान्छेले कसरी अनुसन्धान आविष्कार गर्छ? एउटै कुरा सुधारियो भने अरू नासले पनि काम गर्न सक्छ, अरू अनुसन्धान केन्द्रहरूले पनि काम गर्न सक्छ। अनि मैले यो राष्ट्रिय आविष्कार केन्द्र जस्तो खोलेर अनि फेरि तमासा देखाउनु पर्दैन, हामीले पनि त्यसमा काम गरे हुन्छ। के सुधार गर्नु? त्यो सुधार भनेको प्रचलित विधि कानुन यो ब्युरोक्रेटिक नर्म्स र अरू संस्थालाई चलाए जसरी चलाउनु भएन। सरकारले अरू संस्थाले जुन चाहिँ नियम कानुनले चलाएको छ ठिकै छ, चलाओस्, त्यसमा हाम्रो कोही विरोध छैन। तर अनुसन्धान केन्द्रलाई चाहिँ एउटा कागजमा चाहिँ स्वायत्त भनेर लेखेर मात्र भएन क्या, व्यवहारमै हुनु पर्यो, व्यवहारमा पनि स्वायत्त हुनु पर्यो। त्यसलाई चाहिँ चाहिने निश्चित रकम छुट्याइदिनु पर्यो, निश्चित एउटा भनौँ न एउटा प्रोसेस बनाइदिनु पर्यो र त्यो प्रोसेस अनुसार काम भएको छ कि छैन भनेर इमान्दारीका साथ हेर्नु पर्यो। र अनि यो प्रतिभा भएको मान्छेहरूलाई कसरी हुन्छ फकाएर फुलाएर। अब यो प्रतिभा भएको मान्छेहरू भनेको अहिले नेपालको लागि मात्रै भनेको छैन मैले, नेपालमा पनि प्रतिभा भएको मान्छेहरू छन्। अनि नेपालमा आफ्नो प्रतिभा देखाउन नसकेर नपाएर विदेशमा पलायन भएर विदेशतिर ठुल्ठुलो चाहिँ कामहरू अनुसन्धानको कामहरू गरेका प्रतिभाहरू पनि छन्। उनीहरूलाई पनि आउने सक्ने भुल्न सक्ने ढोका त बनाउनु पर्यो नि। त्यो ढोका भनेको के हो त भन्दाखेरि प्रचलित नियम कानुन ऐन भन्दा फरक किसिमको लोभ्याउने किसिमको चाहिँ विधि काम गर्ने किसिमले त्यहाँ गएर फेरि त्यो झन्झट बेहोर्नु पर्यो भने को आउँछ? कोही पनि आउँदैन। अब फेरि फर्किनु राष्ट्रिय आविष्कार केन्द्रमै, यसले 10 वर्षमा चाहिँ एक प्रकारको खाका आउँछ भन्ने यहाँ थियो सुरु भएको, अहिले 8 वर्ष भयो, 10 वर्षमा आओस् नआओस् छोडिदिउँ। अल्टिमेटली यसले प्रकारान्तरले गर्न खोजेको के हो? के हुन्छ? के लाभ हुन्छ नागरिकलाई, देशलाई? अब 10 वर्ष त होइन, यो 10 वर्षमा भनेको चाहिँ 3 वर्ष अगाडिको कुरा भयो। किनभने यो स्थापना भएर त्यो संस्थामा कागज पो दर्ता पो 10 वर्ष अगाडि भयो त। तर 3 वर्षलाई नै मानियो भने अब बाँकी रहेको 7 वर्ष। अब 7 वर्ष अब चाहिँ के हुन्छ? 7 वर्षमा केसम्म हुन्छ भने कमसेकम एउटा थोरै भए पनि रिसर्च एन्ड इनोभेसन गर्ने होइन एउटा संस्कारको विकास हुन्छ, त्यति हो। 10 वर्षमा कोही ठुलो कुरा होला नहोला त्यो बेग्लै कुरा हो, हुन पनि सक्छ। किनभने अनुसन्धान आविष्कार भन्ने कुराहरू चाहिँ कुनै ज्योतिषीले भविष्यवाणी गरेर भन्ने कुरा पनि होइन होइन। कुनै योजनाविदले 10 वर्षमा यतिवटा बिल्डिङ बन्छ, यति किलोमिटरको बाटो बन्छ भनेर चाहिँ घोषणा गरे जस्तो पनि गर्ने चिज होइन। कुन कसलाई कुन समयमा कस्तो किसिमको आइडिया आउँछ र त्यसले कतिको इम्प्याक्ट पर्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले अबको 7 वर्षभित्रमा राष्ट्रिय आविष्कार केन्द्रले जो कामहरू गरिरहेको छ, सानोतिनो यसमा अनुसन्धानका कामहरू हुन्छन् र त्यो अनुसन्धान भएका कामहरूबाट चाहिँ भनौँ अब यति भन्न सकिँदैन, जस्तो 10-20 भनौँ 20-25वटा 30-40वटा किसिमका सानातिना उद्यमीहरू उत्पादन होलान् बन्लान् होइन। तर मुख्य फाइदा के हुन्छ भने संस्कार बस्छ, रिसर्च एन्ड इनोभेसन गर्ने संस्कार। यसरी पनि काम गर्नु पर्दो रहेछ र त्यो ठाउँमा गयो भनेदेखि चाहिँ हामीले पाउने सहयोग पाइने रहेछ र मैले गर्न चाहेको काम चाहिँ
चाहिँ गर्न सक्ने रहेछु। कमसेकम सफलै नभए पनि ट्राई त गर्न सक्यो नि, कोसिस गर्न सक्यो नि, त्यो काम चाहिँ हुने रहेछ भन्ने किसिमको एउटा संस्कार बस्छ। संस्कार बसिसकेपछि अन्य कामहरू गर्न सजिलो हुन्छ। त्यस कारणले एउटा जग बस्छ। 10 वर्षमा हुने कुरा के हो भने रिसर्च एन्ड इनोभेसन गर्नको लागि एउटा संस्कारको साथसाथै एउटा जग बस्छ र त्यो जगमा भविष्यमा चाहिँ अगाडि कामहरू हुँदै जान्छन् र पक्कै पनि नेपाल चाहिँ एक कुनै न कुनै समयमा समृद्ध हुन्छ। अहिले चाहिँ कस्ता युवाहरू आइरहेछन् तपाईँका? यो कोभिडको समय त यो एउटा विशेष समय भयो, यसकै बेलामा पनि तपाईँहरूले पिपिईदेखि लिएर अत्यावश्यक जे माग हुन्छ ती आपूर्ति गरिरहनु भएको छ जसरी सकिन्छ मौलिक ढङ्गबाट। अरू बेला चाहिँ कस्ता युवा आइरहेछन्? जिज्ञासु युवाहरू, सिक्न खोज्ने युवाहरू, सृजनशील युवाहरू? किनभने तपाईँहरूले दान गर्दाखेरि दाताहरूलाई पैसा मात्रै होइन, त्योभन्दा ठुलो आइडिया दान गर्नुहोस् भन्नुभएको छ नि त। त्यस्तो आइडिया दान गर्ने युवाहरू कुन परिमाणमा आछन्? युवाहरूको मात्र कुरा होइन। यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा पहिलो कुरा यहाँ आएर काम गर्नको लागि शैक्षिक योग्यता चाहिँदैन। भए पनि भयो, नभए पनि भयो। किनभने हामीले सोध्दैनौँ शैक्षिक योग्यता कति। शैक्षिक योग्यता चाहिने चाहिँ जागिर खानलाई हो। शैक्षिक योग्यताले त संसारमा कहाँ चाहिँ विज्ञान पढेर वैज्ञानिक भएको छ र कहाँ साहित्य पढेर कवि भएको छ? त्यस कारणले जोसुकै पनि दोस्रो कुरा उमेरको कुरा भयो। उमेरको कुरा चाहिँ के छ भने सानो बालबालिकाहरूदेखि लिएर ठुला युवाहरूदेखि लिएर बुढापाकाहरू जसले प्रौढदेखि वृद्धसम्मले यहाँ आएर काम गर्नु सक्छ। अब कस्तो किसिमको आइडियाहरू आएको छ भन्दा आइडियाहरू धेरै किसिमको आइडियाहरू आउँछ। जस्तो कि नमुना म भन्छु धेरै किसिमको आइडियाहरू पनि आउँछन्। अनि फेरि आइडिया ल्याएर केही यस्तो गर्छु भन्नेहरू पनि आउँछन्। र अर्को फेरि कस्तो आइडिया आउँछ भने ल म यस्तो काम गर्छु, मलाई यस्तो चिज बनाइदिनु पर्यो भनेर व्यक्तिहरू आइरहेको छन्। म तपाईँलाई त्यसको उदाहरण दिन्छु हैन। अनि फेरि अर्को कुरा, यो आइडियाहरू चाहिँ के हुन्छ भने कुनै पनि फिल्डको हुनुपर्छ। आविष्कार केन्द्रमा चाहिँ आएर यहाँ धेरैले सोच्ने गरेको इन्जिनियरिङको आइडिया चाहिए अथवा आइटी क्षेत्रको आइडिया ल्याउनु पर्ने भन्ने हुन्छ भन्ने सोचाइ छ। त्यो होइन कि जुनसुकै पनि क्षेत्रको, कृषिको, स्वास्थ्यको, शिक्षाको, व्यापार व्यवसायको हैन, जुनसुकै पनि किसिमको जो चाहिँ इन्टरप्रेन्योर बन्न सक्ने किसिमको आइडिया यहाँ ल्याउँछन्। र अब उदाहरणको लागि अब त्यो म के भन्छु भने जस्तो एउटा आइडिया यहाँ चाहिँ अब धेरैले भन्ने गरेको के छ भने नेपालमा चाहिँ कृषिको विकास गर्नको लागि कृषि औजारहरूको बनाउनु पर्यो। यस्तो किसिमको आइडियाहरू भनौँ न, यो कृषि यस्तो किसिमको औजार, फेरि एउटा किसिमको औजार बनाएर त भएन नि, यस्तो किसिमको औजारहरू बनाउनु पर्छ, म बनाउँछु भनेर। जस्तो कसैले धान काट्ने मेसिनको र कसैले धान रोप्ने मेसिनको, मकै छोराउने भन्छ, त्यस्तो किसिमको हैन। अब यहाँ जस्तो अब कसैले चाहिँ अब यो इलेक्ट्रिक गाडी बनाउँछु भन्ने किसिमको यस्तो किसिमको आइडियाहरू लिएर आइरहेका छन्। र यो अहिले आविष्कार केन्द्रमा सुरुमा चाहिँ हामीले 40वटा किसिमको आइडियाहरूलाई चाहिँ हेरौँ। आइडिया त थुप्रै आउँछ, तर सम्भावना छ कि छैन त्यसलाई हेरेर 40 किसिमको आइडियाहरूबाट सुरु गरेर अब त्यसमा चाहिँ 32वटा किसिमको आइडियाहरूमा काम गर्न थाले। काम गर्दै जाँदाखेरि 5-6-7वटा आइडियाहरू चाहिँ अब अलि असफल होला है जस्तो भयो। उनीहरूले पनि अलिकति हरेस खाए। अब 25वटा आइडियाहरू थिए र 25वटा आइडियाहरूमा चाहिँ काम भइरहेको मध्येमा अहिले 6वटा किसिमका आइडियाहरू चाहिँ करिब अन्तिम चरणसम्म पुगेका छन्। यो त काम भइरहेको कुरा हो। व्यावसायिक रूपमै पनि अगाडि बढाउन सकिने गरी जस्तो ती 6वटा के 6वटा जस्तो 6वटामा चाहिँ एउटा बेबी वार्मर भनेर यो गाउँको हेल्थ पोस्टहरूमा, स्वास्थ्य चौकीहरूमा चाहिने वार्मर, त्यसको काम चाहिँ भइरहेको छ। र त्यसको सँगसँगै यो लाइट थेरापी, ब्लू लाइट थेरापी बच्चाहरूलाई, यो जन्डिस भएर जन्मेको बच्चाहरूलाई उपचार गर्ने एउटा सिस्टम त्यहाँ त्यो भइरहेको छ। अब दोस्रो चाहिँ अब यो सब्जी कोठी भनेर
किसानहरूको उत्पादन भएको सागसब्जीलाई चाहिँ केही समयसम्म, केही हप्तासम्म, 1-2 हप्तासम्म भण्डारण गर्न सक्ने त्यो तात्कालिक शीतघर जस्तो त्यो चाहिँ भइरहेको छ। अब यहाँ चाहिँ यो पुरानो गाडीहरूलाई, डिजल पेट्रोलको गाडीहरूलाई इन्जिन फालेर यो इलेक्ट्रिक ब्याट्रीबाट चलाउने भन्ने किसिमको पनि त्यो पनि राम्रैसँग अगाडि बढिरहेको यो चाहिँ असाध्यै महत्त्वपूर्ण हो। यो अब भइरहेको गाडी 20 वर्ष पछाडि विस्थापित गर्ने भन्नेलाई त्यसको इन्जिन फालेर त्यसलाई चाहिँ स्तर अभिवृद्धि गरेर विद्युतीय बनाउने त्यो काम पनि भइरहेको छ। अब अर्को कुरा जस्तो यो हामीले सुरुमा नै गरेको कुरा हो, त्यो ड्रोनबाट एकदमै दुर्गम ठाउँहरूमा औषधि पुर्याउने भन्ने कुराहरूको त्यो ड्रोनको विकासको प्रोटोटाइप विकास गरेर प्रोटोटाइपहरू बनाएर परीक्षण हुने कामहरू के अरे भइरहेको छ। अब अर्को एउटा भइसकेको काम चाहिँ भनेको के हो भने झिङ्गा प्रयोग गरेर त्यसबाट कुखुराको दाना बनाउने, माछाको दाना बनाउने काम चाहिँ त्यसको परीक्षण भइसकेको छ। अब यस्तो किसिमले अब विभिन्न चिजहरू परीक्षण हुँदै गर्छन्। अब कोही सफल हुन्छ, कोही असफल हुन्छ। एउटा कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने अनुसन्धान तथा आविष्कारको काममा सफल हुने भनेको सङ्ख्या प्रतिशत भनेको 10% हो। त्यो त थोमस अल्वा एडिसनलाई हेरे पनि हुन्छ नि। उनले त सयौं पटक, हामीले हाजिर जवाफमा पढ्थ्यौँ 999औं पटकमा चाहिँ उनी सफल भएको थिए भने त्यो ठ्याक्कै सङ्ख्या कति हो? नै त्यो हो, वास्तविकता त त्यो हो। तर धेरै मान्छेहरूले त्यो वास्तविकतालाई बुझ्दैनन्। जस्तो अहिले पनि राष्ट्रिय आविष्कार केन्द्रले के काम गर्यो? यो स्थापना भएको 8-10 वर्ष भइसक्यो, काम गर्न थालेको पनि 3 वर्ष भयो। यो किन यसले केही पनि ढडेको सिङको ठाडो गरेन? किन चाहिँ जनताहरूबाट चाहिँ पैसाहरू मात्र लिइरहन्छ भनेर त्यो भन्छन्। त्यो नबुझेको मान्छेले भन्ने कुरा हो हैन। उनीहरूले के ठानिरहेका छन् भने यो आविष्कार केन्द्र चलाउनु, अनुसन्धान गर्नु भनेको कुनै विकास निर्माणको काम गर्नु जस्तो हो भनी ठानेछन्। विकास निर्माणको काममा के हुन्छ भने कुनै एउटा कुलो बनाउनु पर्यो भने कति लामो कुलो बनाउने, कत्रो बनाउने, कति समयभित्र र कति खर्चमा बनाउने भन्ने हुन्छ। कुनै एउटा बाटो बनाउने पनि तरिका त्यही हो, यति खर्चमा, यति लामो, यति समयभित्र त्यो बनाउने, स्कुल बनाउने, अस्पताल बनाउने, अब एयरपोर्ट बनाउने, जुनसुकै चिज पनि, हाइवे बनाउने, त्यो चाहिँ के हो भने त्यो अनुसन्धानको काम होइन, निर्माणको काम हो। निर्माणको काममा सबै चिज पहिल्यै नै अनुसन्धान भइसकेको हुन्छ अनि त्यही अनुसन्धानलाई प्रयोग गरेर निर्माण गर्ने हो। यही कुरा पनि तपाईहरुले जे अहिले गरिरहनु भएको छ, यही कुरा पछि बजारीकरण भएर व्यावसायिक उत्पादन भयो भने त्यो पनि निर्माणको काम हुन्छ पछि, त्यति बेला हैन हुन्छ। तर त्यो जुन नयाँ कसैको नयाँ सोचहरू छ, अनुसन्धानहरू गर्ने छ, त्यसको सफलताको दर रेट भनेको चाहिँ के हुन्छ भने 10% भन्छन्। अब 10-15% होला। 15% भयो भने त अचम्मै राम्रो भयो। जुन कुरा विकसित देशहरूले भनिरहन्छन् कि जति पनि अनुसन्धानमा खर्च गरिन्छ त्यसको चाहिँ 10% भयो भने एकदमै राम्रो आउटकम हो भनिन्छ। तर जस्तो यो धेरैले के सोच्छन् भने एनजिओ चलाए जस्तो सोच्छन् क्या। एनजिओले के गर्छ भन्दाखेरि कुनै लक्ष्य राखेर यतिजना चाहिँ के अरे घरहरूलाई, घरधुरीलाई चाहिँ खानेपानीको धारा पुर्याउने भन्यो अनि ठ्याक्क जतिजनालाई भनेको हो त्यतिजनालाई पुग्ने भयो। र यतिजनाको चाहिँ घरमा टोइलेट बनाइदिने भनेर सङ्ख्या थियो क्या, त्यतिजनाको भयो ठ्याक्कै। त्यो त 100% काम भयो नि। त्यो त अनुसन्धानको काम होइन, निर्माणको काम हो हैन। त्यस कारणले अनुसन्धान तथा विकासको कामहरूमा यो एनजिओले गरे जस्तो तरिकाले यो त्यसको रिजल्ट आउँदैन भन्ने कुरा बुझ्नु चाहिँ जनसाधारणले आवश्यक छ। एउटा बहुचर्चित भनाइ छ तपाईको, म विज्ञ अथवा विद्वान होइन, महामूर्ख हुँ। यो भनिरहनुहुन्छ तपाईँले भाषणमा, अन्तर्वार्तामा। किन भने यस्तो? यो प्यारो यो होइन, यो मलाई चाहिँ यो भन्नेको कारण चाहिँ एउटा कतिले के ठानिरहेछन् भने यसले चाहिँ ठट्टा गर्यो भन्ने ठानिरहेछ हैन। यो त्यत्तिकै बौलायो पनि भनिरहेछ हैन। बोलाउँछ यो बौला मान्छे हो र बौलाएर यसो भनेको पनि भनिरहेछन्। तर वास्तविक कुरा चाहिँ मैले भनिरहेको छु।
होइन, मैले कोही बोलाउनलाई ठट्टा गर्नलाई पनि भनेको होइन। वास्तविक कुरा के हो भने अहिले जस सबै नेपाली जनताहरूले अथवा मलाई चिन्ने मान्छेहरूले मलाई के भनिरहेका छन् भने एकदमै नेपालको के अरे प्रतिभाशाली वैज्ञानिक भनिरहेको छ। अब म वैज्ञानिक होइन, वैज्ञानिक नभएको कुरालाई चाहिँ कसरी चाहिँ म चाहिँ वैज्ञानिक हुँ भनेर भन्ने होइन। अब मैले गरेको म के हो त उसो भए वैज्ञानिक नभएको भए भन्दाखेरि के हो भने म चाहिँ एउटा मूर्ख मान्छे हो। मूर्ख किन मूर्ख हो भन्दाखेरि जुन कामहरू गरिरहेको छु मैले जानेर गरेको छैन, नजानिकन गरिरहेको छु। संसारमा नजानेको काम चाहिँ लौतनी गरौँ भनेर धेरैले गर्दैनन्, त्यो बेग्लै कुरा हो होइन, उनीहरूको आफ्नो इच्छाको कुरा हो। तर यो राष्ट्रिय आविष्कार केन्द्र खोलौँ, यसले चाहिँ देश विकास गर्ने, यसरी खोल्यो भने देश विकास हुने रहेछ, गर्नै पर्ने रहेछ भनेर त्यो कुरा त सबैले बुझिएको छ। तर कसैले आँट गरेन। आँट नगरेको कुरा अब न त सरकारले आँट गर्यो होइन, न त कोही व्यक्तिले आएर आँट गर्यो। अब कसैले पनि आँट नगरेको कुरालाई म चाहिँ मूर्ख नभइकन त यो त के अरे सुरुवात त हुँदैन। त्यस कारणले म आफू मूर्ख हो। पहिलो कुरा वैज्ञानिक होइन, यो कुरा चाहिँ सबैले जान्नु जरुरी छ। दोस्रो कुरा चाहिँ के हो भनेदेखि म मूर्ख हो। किन मूर्ख भयो भन्दाखेरि नजानिकन यो कामहरू सुरु गरेको हुनाले मूर्ख भयो। अनि मुडेबल भन्छ, मुडेबल लगाउने हो। तर अब यसरी चाहिँ अगाडि बढ्दाखेरि म आफू मात्र छैन होइन, म एउटा चाहिँ भनौँ न एउटा यो भने जस्तै बृहस्पति झुटो हुन्छ भने जस्तै म मात्र छैन नि त। मेरो साथमा मेरो पछाडि लाग्ने र मसँग काम गर्ने हजार मान्छेहरू छन् होइन, करोड छैन, त्यो बेग्लै कुरा हो। हजारौँ त छ नि मान्छेहरू होइन, र उनीहरूको चाहिँ सहयोग पाएर मूर्खताका साथ अगाडि बढिएको छ। अब मूर्खताका साथ किन अगाडि बढ्यो त्यसको कारण पनि म बताउन चाहन्छु। कुनै पनि कुराहरू तपाईँले आफ्नै जिन्दगीमा पनि अथवा कसैले आफ्नो जिन्दगीमा पनि केही कामहरू गर्न चाहन्छ तर पुग्दैन। न त उसँग सम्पत्ति छ, न उसँग बुद्धि छ होइन, गर्न चाहन्छ। अब त्यो गर्न चाहने मान्छेले, त्यस्तै इच्छा राख्ने मान्छेले गर्नुपर्ने कुरा के हो त? के चाहिँ भयो सकिँदैन भने चुप लाएर बस्नु पर्यो होइन। अब चुप लाएर नबस्ने हो भने केही न केही त गर्नु पर्यो। केही न केही गर्नलाई त जबरजस्ती गर्नु पर्यो। जबरजस्ती गरेर जे हुन्छ त्यो चाहिँ गरेर अगाडि बढ्नको लागि मान्छे अलि मूर्खै हुनुपर्छ। अलिअलि मूर्खले होइन, बेसरी मूर्ख हुनुपर्छ। त्यस कारणले म आफू मूर्ख हुँ भन्ने कुरा म साँच्चैकै मूर्ख भएको हो होइन। तर मैले चाहिँ कसैलाई सुनाउनलाई ठट्टा गर्नलाई म मूर्ख हो भनेर भनेको होइन। उत्तरार्धतिर छौँ हामी। हाम्रो यो संवाद सुनेपछि त्यति बेलाको 3 वर्ष अगाडिको तमसुमा ज्योतिर्गमयको श्रृङ्खला पश्चात पनि हामी पनि त्यो सहयोगका लागि साधक बनेका थियौँ। केही पछि अन्नपूर्ण पोस्टमा पनि लिलामीका लागि गर्नुहुन्छ भने चितवनका अरू सहयोगी हातहरू पनि आए। त्यसैले तपाईँलाई सम्पर्क गर्न चाहने, राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्न चाहनेहरूले सहज रूपमा कसरी सहयोग गर्न सक्छन्? के माध्यम हुनसक्छ? त्यो माध्यम भनेको चाहिँ के हो भने ब्याङ्क मार्फत सहयोग गर्न सक्नुहुन्छ। किनभने हामीले अहिले 2वटा ब्याङ्कहरू छ। एउटा हिमालयन ब्याङ्कमा एउटा खाता छ, एउटा ग्लोबल आइएमई ब्याङ्कमा खाता छ, ब्याङ्कको खाता। र अब यी सेवाको साथीहरूले उनीहरूले चाहिँ हाम्रो एकाउन्ट खोलिदिएका छन्। यी सेवा जो चलाउँछन् उनीहरूले आफ्नै एउटा CSR अन्तर्गत सहयोग गर्नलाई। अब त्यो माध्यमबाट हो, त्यो त ब्याङ्क टु ब्याङ्क गर्ने अथवा यी सेवाबाट पठाउने। र त्यसको लागि चाहिने जो छ ब्याङ्कको खाता नम्बर अथवा यी सेवाको खाता नम्बर चाहिन्छ भने राष्ट्रिय आविष्कार केन्द्रलाई सम्पर्क गरे हुन्छ। र राष्ट्रिय आविष्कार केन्द्रलाई सम्पर्क गर्नको लागि सजिलो तरिका चाहिँ के छ भने NIC-Nepal.org NIC नेपाल भनेर एउटै वर्ड हुन्छ। NIC-Nepal.org मा त्यहाँ गयो भने खाता नम्बरहरू सबै त्यहाँ उपलब्ध छ। अब अर्को कुरा, म चाहिँ यो फेसबुकमा चाहिँ पनि छु।
फेसबुकमा मेरो एउटा सेतो टी सर्ट लागेको छ, त्यसमा मेसेन्जर गऱ्यो भने जोसुकैले मेसेज पठाए पनि मैले चाहिँ मेसेज दिइरहन्छु, कसैको पनि मेसेज छुटाउँदैन। अनि तेस्रो कुरा चाहिँ के त भन्दाखेरि ट्विटरमा पनि डीएम गर्न सकिन्छ, ट्विटरमा पनि। अनि अर्को कुरा चाहिँ के त भने फोन नम्बर, मेरो फोन नम्बर म 24 घन्टा मेरो फोन खाली हुन्छ र एभाइलेबल हुन्छ। तपाईँले सार्वजनिक रूपमा भन्न पनि मिल्छ? मिल्छ। मेरो फोन नम्बर केही लुकाउने भन्ने हो 9841 592361। कसैले मलाई चाहिँ खाता नम्बर चाहियो भने मलाई फोन गर्ने, अनि यो खाता नम्बर पठाइदिनुहोस् भनेर चाहिँ भन्यो भने त्यही फोन नम्बरमा एसएमएस गरेर मैले खाता पनि पठाउँछु। मेसेन्जरमा पनि कसैले सोध्यो भने मेसेज उत्तर दिइहाल्छु। अब जुन सजिलो तरिका चाहिँ अहिलेको जमानामा यही छ। तर महावीर पुनको फोन नम्बर म पुनः फेरि दोहोऱ्याउँ, 9841 59 23 61। मेरो फोन बिजी भयो भने कसैले फेरि अर्को पटक फोन गर्नु होला, किनभने मेरो काम चाहिँ फोन उठाउने मात्र काम हुन्छ, धेरै जसो फोन आइरहन्छ। अब यो कार्यक्रम पछाडि तपाईँले 1-2 साता झन् बढी तपाईँको व्यस्तता बढ्ला? अहिले पनि छ, घटेको छैन। झन् बढ्ला भने 5 महिना भयो, फोन त व्यस्तको व्यस्तै छ, झन् बढ्ला। दुर्लभ मात्रै यस्तो संयोग जुर्छ जसले कार्यक्रम मार्फत पनि थोरै मनलाई हलुको बनाउने, परोपकारी कामका लागि चाहिँ साधक बन्न सक्ने। नत्र भने हाम्रो जस्तो टेलिभिजन कर्म भनेको त बाजाबाज गराउने, संवादका नाममा राजनीतिक भाषण, सम्भाषण, प्रचार, प्रतिशोध, आकाङ्क्षालाई प्रस्फुटित गर्ने डबली हुन्छ। सकेसम्म तमसुमा ज्योतिर्गमयमा चाहिँ त्यसलाई निकै कम गर्ने कोसिस गराउँछौँ। फेरि राजनीतिलाई निषेध गरेर पनि हुँदैन। नीतिहरूको पनि मूल नीति भएका कारणले प्रधानमन्त्री, पार्टी अध्यक्षहरू, मन्त्रीहरू, नीति निर्माताहरू त त्यसका लागि उहाँहरू आउनु भएन भने उहाँहरू जवाबदेही पनि हुनुहुन्न। तर सकेसम्म त्यसको अंश चाहिँ 30 देखि 33%, 1/3 मात्रै राजनैतिक क्षेत्रलाई छुट्याउने कोसिस गर्छौँ। आज त्यस्तै पुनित काम गरियो, तपाईँ आउनुभयो, यो अभियानले अझ सफलता पाओस्। अन्तिममा जाँदा दर्शकहरूलाई केही आफ्नो आह्वान छ कि? दर्शकहरूलाई आह्वान, अहिलेको तत्कालीन आह्वान, अब भविष्यमा आह्वानहरू आउँदै गर्ला, पहिला पनि आह्वान गरेकै हो। तत्कालीन आह्वान चाहिँ के हो भने कोरोनाको महामारी छ। अहिले कोरोनाको महामारी विश्वभरि छ, नेपालमा मात्र होइन। र नेपालमा भन्दाखेरि पनि झनै धेरै खराब रूपमा छ। यस्तो स्थितिमा चाहिँ हामी चाहिँ नडराउँ। हामी नेपालीहरू चाहिने भन्दा 5 गुणा 10 गुणा डराएका छौँ। त्यसैले गर्दाखेरि 5 महिनाभन्दा बढी समयसम्म हाम्रो सम्पूर्ण कामहरू ठप्प गरेर अनि चाहिँ घरभित्र ढोका थुनेर यो भूतसँग डराए जस्तो हैन, अब जसरी भूतसँग डराउँदाखेरि चाहिँ ढोका थुनेर हामी भित्र बसिन्छ नि, त्यस्तै कोरोनालाई एउटा भूत जस्तो ठानेर हामी चाहिँ ढोका थुनेर घरभित्र बसिरहेका छौँ। यो एउटा रोग हो, रोगसँग डराउनै पर्छ, नडराएर हुँदैन। अनि रोगसँग बच्नको लागि सावधानी गर्नुपर्छ। हामीले त्यो सावधानी भन्ने कुरा चाहिँ स्वास्थ्य विज्ञहरूले भन्छन् हैन, त्यो चाहिँ म जस्तो मान्छेले भन्ने पनि होइन, कोही नेताले पनि यसो गर भनेर चाहिँ उनीहरूलाई निर्देशन दिने होइन। त्यो त स्वास्थ्य विज्ञहरूले दिएको निर्देशनलाई पालना गर्ने हो। फेस मास्क लगाउने, अनि चाहिँ के लाउने, कसरी लाउने, कायम गर्ने, अनि दूरी काम गर्ने, हात धुने हैन, सेनिटाइजरले लगाउने, भिडभाड नगर्ने, बिना काम चाहिँ हिँडडुल नगर्ने, यति काम गर्यो भने पनि धेरै नै यो चाहिँ रोकथाम हुन्छ। यसरी हुँदाहुँदै पनि हामी के गरिरहेका छौँ भने सबै चिज चाहिँ एकदमै यो कोरोना लागेपछि यसले छोएपछि त खुसुर्कै मारिहाल्छ, गोली लाए जस्तो खुसुर्कै मारिहाल्छ जस्तो चाहिँ सोचेर अनि चाहिँ ज्यादै डराएका छौँ। त्यसले गर्दाखेरि के भएको छ भनेदेखि धेरै कुराहरूमा चाहिँ के अरे हामीलाई घाटा परिरहेको छ। जस्तो स्कुलहरू भनौँ, विद्यालयहरू, कुनै जिल्लाहरू छन् कोरोनाको सङ्क्रमित 0 भएको जिल्लाहरू पनि 5-7 छन्। कुनै जिल्लामा 3-4 जना के अरे कोरोनाले सङ्क्रमित भएको के अरे जिल्लाहरू पनि छन्, 4-5 जना। अब त्यो 5-10 जना एउटा जिल्लाभरिमा कोरोनाले सङ्क्रमित भएको बिरामी छ भनेर
त्यो जिल्ला नै पुरै लकडाउन गर्नु त भएन त। ठाउँ हेरेर कुन स्थानीय स्तरमा कहाँ चाहिँ त्यो ठाउँलाई त्यो रोक्नु पर्यो। अनि जिल्लाको पनि त्यही हो। अब यसरी गरेर चाहिँ हामीले आफूले गर्ने पर्ने कामहरू चाहिँ त्यो एउटा हिउँ आयो निउँ पायो जस्तो गरेर कोरोना भयो भनेर सुतिराखेर काम चाहिँ हुँदैन। त्यस कारणले धेरै नडराउँ, डक्टरहरूले गरेको दिएको निर्देशनलाई पालना गरौँ अघि। अनि चाहिँ धेरै जान्ने नहौँ। फेरि हामी चाहिँ नेपालीहरू आफू चाहिँ धेरै जान्ने भएर है आफू नै डाक्टर जस्तो गएर है चाहिँ सबैलाई सिकाउँदै हिँड्ने। अनि के अरे यो जुन परिस्थिति छ परिस्थितिलाई चाहिँ झनै के अरे नराम्रो गराउने, नराम्रो वातावरण सिर्जना गर्ने काम नगरौँ। यो अवस्थामा बाँचौँ, सबैलाई बचाउँ पनि। आफूले सकेको आफूले गर्न सक्ने किसिमले आफू बचौँ, अरूलाई पनि जे गर्न सकिन्छ। जस्तो भोकमरीहरू लागेर कति मान्छेहरू कोरोनाले होइन भोकमरीले मरिरहेको छ। त्यो भोकमरी लागेको मान्छेहरूलाई सहयोग गरौँ, बचाउँ न उनीहरूलाई कमसेकम। हुन त कतिले गरिरहेको छन् होइन। अब त्यो पनि गरौँ, बाँचौँ। अहिलेको मुख्य प्रायोरिटी प्राथमिकता भनेको बाँच्नु हो। किनभने मरिसकेपछि सिद्धिगयो। बाँचियो भने बल्ल भविष्यमा गर्ने जे गर्नुपर्ने हो, विकासका काम गरे गरौँला, अनुसन्धानका कामहरू गरे गरौँला, सबै चिजहरू गरौँला। तर साह्रै चाहिँ नडराउनुहोस्, अलिकति मन चाहिँ पनि दह्रो बनाउनुहोस् भन्ने चाहिँ मेरो सम्पूर्ण नेपालीहरूलाई अनुरोध छ। धन्यवाद। समय र संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष वैज्ञानिक महावीर पुन। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। इकोठ्याक नेपालसँगै अघि बढ्दै। It's an AP1 presentation.